नमस्कार, मेरो नाम चाहिँ नरेश लामगादे हो। म अहिले सेनिकल टेक्नोलोजीमा कार्यरत छु। सो मेरो बारेमा भन्दाखेरि चाहिँ म ह्याकिङमा कसरी आएँ भन्दाखेरि, लाइक पहिला चाहिँ म एकदम फुटबल चाहिँ एकदम खेल्ने, अनि एकचोटि एन्फाबाट पनि अलिअलि चान्स पाएर खेल्न पनि भ्याएको थिएँ मैले त्यहाँ एन्फा भने फुटबल। त्यो चाहिँ क्लास टेनकै बेला हो। अब फुटबलमा त अब ट्याकल स्याकल भइहाल भइरहेको छ, अनि त्यो हुँदाखेरि चाहिँ अनि मेरो अलिकति खुट्टामा चाहिँ अलिक प्रब्लम भयो है, लाइक हुन्छ नि त्यहाँ। अनि डक्टरले चाहिँ एक वर्ष खेल्नु हुँदैन भनेर चाहिँ भनिदिनु भयो त्यहाँदेखि। अब त्यसरी के गर्नु त विकल्पै थिएन, धन्न घरमा कम्प्युटर चाहिँ थियो है, अनि नखेल भनेपछि अब के गर्ने भन्दाखेरि काम छैन, अनि त्यही भएर कम्प्युटरमा बसेपछि बसेँ हो त्यो बसेँ भएपछि चाहिँ अनि हामी त्यहीसँग एडिक्ट भइयो। अनि मेरो स्टार्टिङ चाहिँ एसियाबाट भएको है, यी सेवामा चाहिँ प्लेस लाइक हुन्छ नि हामीले, मैले चाहिँ यी सेवामा गएर उहाँहरूको सरहरूलाई गएर भने मैले यस्तो यस्तो छ भनेर, त्यस पछाडि चाहिँ सरहरूले मलाई अनि ल त्यतिखेर म ब्याचलर पढ्दै थिएँ भर्खर यहीँ सिलिङटनमा, अनि त्यस पछाडिदेखि चाहिँ उहाँहरूले अनि ल हाम्रैमा काम गर भनेर चाहिँ हामीले काम गर्न थालेर त्यहाँ चाहिँ अब म पार्ट टाइमर काम गर्थेँ, कलेज पनि पढ्थेँ। त्यस पछाडि चाहिँ अनि मलाई बिस्तारै पनि थाहा हुन थाल्यो, लाइक यसरी अरूमा रिपोर्ट गऱ्यो भने चाहिँ पैसा पनि दिँदो रहेछ भनेर। अनि मैले एउटा अब मेरो फर्स्ट ऊ चाहिँ फर्स्ट पेमेन्ट बााउन्डी पेमेन्ट चाहिँ एउटा इन्डियन कम्पनीबाट थियो कि, उनीहरूले एकदम भन्नाले त्यो सिक्योर, मैले उनीहरूलाई सिक्योरिटी रिपोर्ट पठाएँ होइन, उनीहरूले चाहिँ अनि पेमेन्ट गर्ने भनेर डिसाइड गरेँ, अनि त्यसरी उनीहरूले चाहिँ मलाई पेमेन्ट दियो। अनि मेरो फर्स्ट बााउन्डी भनेको चाहिँ आई थिङ्क 50,000 थियो नेपाली रुपिज, 50,000 उनीहरूले दिएको हामीले मलाई 2014 जोइन गरेर 2016 यी सेवा, अनि त्यस पछाडि अनि कान्तिपुर, अनि कान्तिपुरमा पनि मैले जब गरेँ, कान्तिपुरमा पनि पार्ट टाइम गर्थेँ, कान्तिपुरमा पनि त्यो सिक्युरिटी कान्तिपुरको पोर्टलहरू अनि त्यसको सिक्युरिटी हेर्थेँ। अनि त्यस पछाडि चाहिँ अनि कलेज सक्यो, अनि त्यस पछाडि चाहिँ मैले बुझेँ मार्केट, मैले थाहा पाएँ नि त यहाँ यस्तो यस्तो हुन्छ भनेपछि मैले नेपालकै साइटहरूमा पनि खोज्न थालेँ, अनि उनीहरूलाई रिपोर्ट गर्न थालेँ होइन। अब म चाहिँ अब के भन्नु लक्की भएर हो कि उनीहरूले चाहिँ मेरो चाहिँ रेस्पोन्स गर्थे भनौँ न, मलाई चाहिँ रेस्पोन्स गर्थे, बोलाउँथे, आउनु भेटौँ भन्थे। अनि त्यही क्रममा म एनसेलसम्म पनि पुगेँ, एनसेलमा पनि मलाई बोलाएँ होइन, तपाईँले यो ल्यापटप देखिराख्नु भएको छ, यो एनसेलले नै दिएको मलाई एज अ रिवार्ड, बााउन्डी रिवार्ड दिएको यो ल्यापटप, यो ल्यापटप मसँग भएको आई थिङ्क छ वर्ष जति भयो यही ल्यापटप चलाइरहेको छ, ह्याको वान भन्ने प्लेटफर्म थियो होइन। मैले चाहिँ त्यहाँ सुरुमा ऊ चाहिँ फर्स्ट प्लेटफर्म हो क्या, लाइक यो बााउन्डी, यो हाम्रो यो क्राउड सोर्स प्लेटफर्मको उनी नम्बर फर्स्ट प्लेटफर्मै उयो, अनि सबैजना चाहिँ उहीँ अब चान्स छ भनेर सबैजना उहीँ अब एउटै भएकै एउटै हो, सबैजना त्यहीँ आबद्ध भयो, म पनि आबद्ध भएको थिएँ सुरुमा चाहिँ। अनि त्यहाँ पनि मैले पनि ट्राई गरेँ धेरै होइन, ह्याको वानमा धेरै सक्रिय भएँ भनौँ न। अब म चाहिँ अब म डाइरेक्टली भन्छु होइन, असन्तुष्टि महसुस भयो क्या मलाई त्यो प्लेटफर्ममा, अब मेबी अब कम्पिटिसन पनि एकदम हाई थियो होइन, अनि त्यो भएर चाहिँ मैले ह्याको वानलाई चाहिँ भन्नाले चलाउन छोडेँ कि। अनि त्यसरी म अनि यता गुगलतिर लागेँ। गुगलमा चाहिँ कस्तो छ भने एकदम उनीहरूको ठुलो सिस्टम छ नि त, अनि एकदम टफ छ कि, लाइक हुन्छ नि कहाँबाट सुरुवात गर्ने भन्ने नै मान्छे कन्फ्युज हुन्छ कि। अनि त्यो बेला चाहिँ म आई थिङ्क कलेजको एन्ड लास्ट इयरमा थिएँ, अनि त्यतिखेर चाहिँ कलेजले चाहिँ एउटा हामीलाई गुगलको एउटा सर्भिस दिएको थियो कि, त्यहीँ रिसर्च गर्न थालेँ कि, अनि त्यहाँ चाहिँ मेरो एकदम राम्रो आउटकम आयो। त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ मलाई एकदम राम्रो जस राम्रो फाइनेन्सियल रिवार्डहरू दिएँ, अनि आई थिङ्क 2016-17 चाहिँ म टप 26 ऱ्याङ्कमा थिएँ कि वर्ल्डभरि नै, गुगलबाट टप 26 थिएँ। अहिले पनि ऱ्याङ्कमा त छु, तर अहिले चाहिँ अलिक 125-26-27, अब त्यो काम नगरेपछि त पछाडि भइहालिन्छ नि, अहिले त अब काम गर्न भ्याएको छैन होइन। उनीहरूले मैले धेरै कुराहरू सिकेँ क्या सबै अर्गनाइजेसनमा गएर, लाइक हुन्छ नि अब प्रोडक्ट बेस्ड कोअर्डिनेसनमा कस्तो हुन्छ होइन, अनि लाइक ट्राफिक यो हाम्रो कान्तिपुरमा कस्तो तरिकाले काम हुन्छ भनेर लाइक मैले सबै सिकेँ, अनि लाइक एनटिसीमा लार्ज कर्पोरेसनमा कसरी काम हुन्छ भनेर सबै सिकेर होइन लाइक देखेँ नि त धेरै कुरा। अनि त्यस पछाडि त्यो क्रममा मैले ब्याचलर सकुन्जेलसम्म चाहिँ मैले धेरै कम्पनीसँग चाहिँ आबद्ध भइसकेँ कि, लाइक यता जुनै कम्पनीमा नि बग खोज्ने, अनि उनीहरूलाई मेल पठाउने, उनीहरूले भेट्न बोलाउने, जाने होइन, त्यसपछि चिनजान चाहिँ धेरै, त्यसरी नै लिङ्क चाहिँ एकदम धेरै लिङ्क बनाइसकेको थिएँ क्या मैले, लाइक हुन्छ नि त्यो बेलासम्म जब मेरो कलेज सकिसक्यो त्यतिखेरसम्म चाहिँ म एकदम
कम्पनी खोल्ने अब लाइक रेडी भइसकेको थिएँ कि कम्पनी भयो भने त अलिकति स्टेबल भयो लाइक अलिकति ट्रस्ट पनि जेनेरेट हुन्छ त्यहाँनिर अनि त्यो भएर चाहिँ बरु वाइ नट हामी जुन काम गर्छौँ त्यसलाई नै एज अ कम्पनी गरेर अझै हाई ट्रस्ट गेन गरेर चाहिँ मिलेर काम गर्ने भनेर चाहिँ हामीले कम्पनी खोलेर अनि 2017 सेप्टेम्बर 11 चाहिँ कम्पनी स्टार्ट गर् भन्नाले त्यतिखेर चाहिँ हाम्रो वर्क अफिसको फर्स्ट डे थियो भनौँ न हाम्रो इन्टरनेसनल क्लाइन्टहरू भनेको चाहिँ हाम्रो गुगल पनि हाम्रै क्लाइन्ट हो होइन लाइक हामीले चाहिँ उनीहरूको एक दुईवटा प्रोजेक्टहरू पनि गरेको छौँ कि होइन लाइक उनीहरूको रिसर्च ग्रान्टहरू अवार्ड गरेको छ हामीलाई अनि हामीले चाहिँ त्यो अनुसार पनि गुगलको पनि काम गरेर हामीले गुगललाई रिपोर्ट पनि दिइसकेको छौँ हामीले गभर्मेन्टमा चाहिँ धेरै सर्भिस दिइसकेका छौँ कि गभर्मेन्टको एउटा बडीको एउटा एप्लिकेसन हुन्छ अर्को बडीको अर्को एप्लिकेसन हुन्छ सो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यो एप्लिकेसनलाई उनीहरूको त्यो एप्लिकेसनलाई सिक्युरिटी सर्भिस प्रोभाइड गर्छौँ अनि उनीहरूको सर्भर त्यो एप्लिकेसनको डेटा जहाँ स्टोर हुन्छ त्यसको पनि सिक्युरिटी सर्भिसहरू प्रोभाइड चाहिँ गर्छौँ हामी त्यसरी चाहिँ हामीले चाहिँ गभर्मेन्टसँग चाहिँ काम गरिरहेछौँ साइबर सिक्युरिटी भनेको चाहिँ बिजनेस अफ अ थ्रेट थ्रेटको बिजनेस हो क्या भनेपछि डरको बिजनेस हो हाम्रो प्लेटफर्म चाहिँ बगवी हो होइन इट्स अ कनेक्टिङ प्लेटफर्म होइन विच कनेक्ट्स बिजनेस विथ सिक्युरिटी रिसर्चर होइन लाइक सिक्युरिटी एक्सपर्ट्स पेन्ट एन्ड टेस्टर्सहरू भनौँ त्यो चाहिँ हाम्रो एउटा कनेक्ट गर्ने प्लेटफर्म हो कि सो द्याट हामीले चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ कम्पनीजहरू हुन्छ लाइक जसलाई चाहिँ अब सिक्युरिटी सर्भिस चाहिएको हुन्छ होइन उसले चाहिँ आफ्नो प्रडक्टहरू लाइक सिक्युरिटी लाइक हुन्छ नि डिटेल्सहरू राख्छ अनि हाम्रो रिसर्चरहरू हुन्छ रिसर्चर भनेको चाहिँ एनी वान लाइक युजरै भनौँ न युजर हुन्छ सो युजर आउँछ युजरले अब यसै उसको उसले चाहिँ एउटा कम्पनीलाई हेऱ्यो अरे उसले हेरेपछि उसले मलाई अलिकति खोज्यो अनि खोजेर चाहिँ उसले त्यहाँ हाम्रो प्लेटफर्मको थ्रुबाट रिपोर्ट गऱ्यो भने चाहिँ अनि त्यो कम्पनीलाई चाहिँ इन्फर्मेसन जान्छ कि ओके रिपोर्ट आएछ भनेर अनि उसले चाहिँ त्यो क रिपोर्टमा हेरेर होइन त्यो त्यसलाई चाहिँ अब भ्यालिडेट गर्छ भ्यालिड भन्नाले अब यो हो कि होइन रियल हो कि होइन यतिकै अब फेक हो कि होइन यो रियलमै हो कि हामीलाई यसले हामीलाई इम्प्याक्टै पार्छ कि अलिक क्रिटिकल ड्यामेजै पार्छ कि भनेर उनीहरूले एनालाइज गरिसकेपछि अनि तिनीहरूबाट चाहिँ उनीहरूले एन्सर दिन्छन् कि यसै भइसकेपछि चाहिँ अब अनि त्यो एमाउन्ट तोकेको हुन्छ त्यो एमाउन्ट चाहिँ तिर्न मिल्छ एमाउन्ट चाहिँ अब अहिले हामीले हालेको भनेको ई सेवा छ ई सेवाबाट फोनपे अनि हामीले स्ट्राइप चाहिँ हाल इन्टिग्रेट गरेको छ मैले सो त्यो पेमेन्टबाट चाहिँ जुनै मेथडबाट पनि पेमेन्ट गर्न चाहिँ पाइन्छ स्टार्ट त अब नेपालबाटै हुन्छ तर एसिया नै टार्गेट गरेको छ अहिले नै तपाईँ भन्नुहुन्छ नि हाम्रो अहिले ट्रायल चलिरहेछ कम्पनीजहरूलाई नै हाम्रो प्रडक्ट दिएछौँ कि लाइक अनि उनीहरूलाई चाहिँ हामीले रिपोर्ट पनि दिइरहेछौँ सो द्याट उनीहरूले चाहिँ एनालाइज गर्न पाउने एक्सपिरियन्स गर्न पाउने कि प्रडक्ट कसरी चल्छ भनेर चाहिँ हामीले ट्रायल टेस्टिङ गराइरहेछौँ कि लाइक हाम्रो क्लाइन्ट्सलाई नै रियल क्लाइन्ट्सलाई नै टेस्टिङ गराइरहेछौँ एज अ डेमोमा उनीहरूलाई अब कसरी चलाउने कसरी भन्छ नि अब कसरी बग ट्रायल गर्ने त्यो इन्फर्मेसन कसरी दिने रिवार्ड कसरी हाल्ने त्यो सिकाउनु एउटा डेमो सिकाउनु पर्छ नि त अनि त्यो फेज चलिरहेको छ अहिले अब हाम्रो जोस् लगभग रेडी नै छ आउनलाई अलिकति हाम्रो टेस्टिङ चाहिँ चलिरहेको छ यहाँ चाहिँ हामीले बगबीलाई चाहिँ नेक्स्ट जेनेरेसन पेन टेस्टिङ भनेर चाहिँ राखेछौँ क्या त्यो चाहिँ किन भनेको भन्दाखेरि यसले चाहिँ अलिक यो ट्रेडिसनल र मोडर्न पेन टेस्टिङको कुरा गरौँ भाइ यसमा ट्रेडिसनल पेन टेस्टिङमा चाहिँ पाँचजनाको दिमाग मात्रै चल्छ क्या त्यो तपाईँको प्रडक्टमा तर हाम्रो यो चाहिँ नेक्स्ट जेनेरेसन किन भन्दाखेरि अब हाम्रोमा तपाईँको प्रडक्ट राखेपछि जो पनि एनी वान के तपाईँलाई थाहा नै हुँदैन कुन लेभलको मान्छेले हेरिरहेछ भनेर होइन सो तपाईँको प्रडक्ट थाउजन्ड्स अफ ब्रेन हुन्छ नि थाउजन्ड अफ एक्सपर्टिज लेभल अफ एक्सपर्टिजको मान्छेले तपाईँको प्रडक्ट हेरेको हुन्छ अनि त्यसमा चाहिँ तपाईँको एकदम त्यो एकदम यति धेरै रिफाइन गरिदिन्छन् कि यति धेरै मलाई बिटी निकालेर दिन्छन् तपाईँलाई होइन लाइक हुन्छ नि त्यो चाहिँ एकदम तपाईँको लागि यसै त्यो तपाईँले ट्रेडिसनल गऱ्यो भने चाहिँ त्यो लेभलको एक्सपर्टिजहरू भेट्दैन कि जस्तै अब तपाईँले एउटा कम्पनीलाई दिनुहुँदा कम्पनी पनि सेटअप मान्छे हुन्छ उनीहरूले मात्रै पाउँछ उनीहरूले मात्रै गर्छ पनि तर हामीले प्लेटफर्ममै राख्यो भने त तपाईँको जसले पनि कि एनी वान विथ द आफ्नो स्किल्स लाएर होइन जुन लेभलको पनि अब लाइक भर्खर सिकाहरू पनि हुनसक्छ एडभान्स लेभलको एक्सपोर्ट पनि हुनसक्छ जसले पनि तपाईँको प्रडक्टमा हेरेर मलाई पनि निकालिदिन्छ लाइक हाम्रो प्लेटफर्म त अब त्यसै हाम्रो नेपालकै प्लेटफर्म हो तर पनि हाम्रो रिसर्चरहरू चाहिँ अब जो पनि हुनसक्छ नि त विदेशी पनि हुनसक्छ नेपालकै मात्रै हुन्छन् भन्ने छैन नि त अरू विदेशीहरू पनि हुन्छन् होइन सो हामीले उनीहरूलाई त पेमेन्ट गर्नु पऱ्यो त्यो पेमेन्ट चाहिँ कसरी गर्छौँ त अब भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो युएसमा पनि कम्पनी चाहिँ खोलेर दर्ता गरेछौँ कि सो हाम्रो युएसमा पनि हाम्रो कम्पनी छ होइन बगवी सो द्याट हामी चाहिँ हाम्रो इन्टरनेसनल पेमेन्टहरू सबै अनि युएसबाटै लाइक ट्रान्सफरहरू युएसबाटै चाहिँ हामी कोअपरेट गर्छौँ होइन युएसबाटै कन्क्लुड गर्छौँ अनि नेपालको पेमेन्टहरू चाहिँ हामी सबै नेपालबाटै
कन्क्लुड गर्छौँ. यो चाहिँ अब देशको स्थितिले गरेर चाहिँ हामीले यस्तो गर्नु परेको. अब यो एउटा समस्या थियो, हामीले चाहिँ यसलाई सल्भ चाहिँ गऱ्यौँ. लाइक कसरी सल्भ गर्ने भन्दाखेरि बरु यसरी फरेन कम्पनीबाट चाहिँ त्यहाँबाट चाहिँ हामी रिजल्भ गर्ने होइन. पेमेन्ट त अब हामी दिन्छौँ, तर हामी चाहिँ युएसकै एकाउन्टबाट उसले चाहिँ अब हाम्रो उसले चाहिँ अब कोही मान्छे अमेरिकाकै रिसर्चर आयो, उसले पैसा दिनु पऱ्यो भने त उसले अब नेपालबाट त कहाँबाट दिने, उसलाई नेपालबाट त दिनु मिल्दैन. सो भनेपछि हामी युएसकै एकाउन्टबाट हामी उसलाई त्यहाँ चाहिँ उसलाई सेटल गरिदिन्छौँ. त्यो ह्याकरले चाहिँ टेस्ट गर्नुभन्दा अगाडि नै बाहिरै प्रोग्राम डिटेल्स भन्ने है प्रोग्रामको डिटेलमै सबै कुरा लेखेको हुन्छ. अनि त्यहाँ ऊ पनि लेखेको कस्तो पनि लेखेको हुन्छ भन्दाखेरि कति एमाउन्ट यो यसको चाहिँ हाम्रो प्रोग्राम चाहिँ कति बााउन्टी छ. अब पेपलहरूको त ठुलो ठुलो बााउन्टीहरू 20,000-30,000 डलर छ होइन एउटै बक्कु. सो उनीहरूको त ठुलो ठुलो एमाउन्टहरू राखेको हुन्छ. अनि त्यही भएर चाहिँ ह्याकरहरूले अब यसै कुनैले चाहिँ भेट्यो, रिपोर्ट गर्यो होइन. रिपोर्ट गरिसकेपछि चाहिँ पेपलहरूको चाहिँ कस्तो छ भने उनीहरूको पोलिसी त्यो बग कहिले पनि बाहिर आउँदैन कि. यो प्र्याक्टिस त हाम्रोमा पनि छ होइन, यस्तो हाम्रो प्लेटफर्ममा हाम्रो बगमा पनि यही प्र्याक्टिस छ. किनकि अरूको भन्नाले रिपोर्ट चाहिँ बाहिर निकाल्न पाइँदैन. फेसबुक गुगल यिनीहरूको चाहिँ गर्न पाइन्छ. फेरि यसै उनीहरूले चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले बग हाल्नुभयो होइन, त्यही भएर तपाईँले देखिराख्नु भएको छ फेसबुकको त्यो अस्ति हाम्रो सौगात भाइको पनि होइन. कस्तो हुन्छ नि बग रिपोर्ट गर्नुभयो, रिपोर्ट गरिसकेपछि रिपोर्ट जबसम्म फेसबुकले त्यसलाई फिक्स भयो र पैसा दिँदैन त्यतिखेरसम्म चाहिँ तपाईँले केही काहीँ कसैलाई पनि भन्न पाउनुहुन्न होइन. त्यस पछाडि चाहिँ तपाईँले अनि पब्लिक गर्न पाउनुहुन्छ. नेपालमा पनि इफेक्टिभ हुन्छ क्या, किनकि यसै तपाईँले एउटा कन्ट्र्याक्टै गर्नु परेन क्या एउटा कम्पनीसँग. लाइक हुन्छ नि अब यसै एउटा एक्सोजेट भन्ने कम्पनीलाई तपाईँले टेस्टिङ गर्नलाई चाहिँ ल्याउनु भयो, उसले त पैसा लिन्छ. यसै 2 लाख भनौँ, 2 लाख 3 लाख 4 लाख आफ्नो रेन्जले कति 10 लाख 15 जे पनि लिन सक्छ. उसलाई ल्याए दिनु पऱ्यो, ल्याएपछि के हुन्छ भने उसले बग भेटे पनि नभेटे पनि होइन तपाईँलाई एउटा यसै अब सिम्पल सिम्पल केही कुरा गरे पनि उसले त टेस्ट गरेको छ नि त. तपाईँले बिल त पठाउँछ पछि, भेटे पनि राम्रो नभेटे नभेटे पनि बिल त पठाउँछ नि त. त्यो प्रोग्राम चाहिँ बगमा आयो भने चाहिँ के हुन्छ भन्दाखेरि उसकोमा भन्नाले बग भेट्यो भने कसैले त्यो चाहिँ रिपोर्ट गर्ने हो कि. भन्नाले त्यो प्लेटफर्ममा रिपोर्ट गरेको बगलाई मात्रै उसले पैसा दिन्छ. रिपोर्ट भन्नाले रिपोर्ट गरेको पनि भ्यालिड भ्यालिडलाई मात्रै पैसा दिने हो कि, अब इनभ्यालिडलाई चाहिँ नदिने हो कि होइन. त्यो भेट्यो भने मात्रै पैसा दिने. सो त्यहाँ त कन्ट्रोल भयो नि त. भ्यालिड खोज्न त अब अलिक टाइम पनि लाग्छ होइन, त्यो भ्यालिड पनि खोजेर दिनु पऱ्यो. फेरि यसै त्यो बग तपाईँले पनि रिपोर्ट गर्नुभयो, मैले पनि रिपोर्ट गरेँ, जसले फर्स्टमा रिपोर्ट गरेँ त्यसलाई मात्रै पैसा आयो. फेरि अब सेकेन्डमा चाहिँ डुप्लिकेटमा गयो कि. लाइक यो चाहिँ एकदम इफेक्टिभ वर्क हो कि. अनि यसले चाहिँ कस्तो हुन्छ भने यसले चेन्जेसहरू ल्याउनु थाल्छ कि नेपालमा, तपाईँको स्ट्रक्चरदेखि लिएर साइबर स्पेसमै कि. किनकि यो चेन्जेस भनेको सानो चेन्जेसदेखि सानोबाट स्टार्ट भएको चेन्जेसहरू क्या. लाइक सानो भन्नाले तपाईँको वेबसाइट त सानो त भन्नाले स्टार्टिङ त वेबसाइटबाट त हो नि होइन. तपाईँको फ्रन्ट एन्ड तपाईँको कम्पनीको लाइक रिप्रेजेन्ट गर्ने साइटबाट स्टार्ट हुन्छ त्यो होइन. त्यस पछाडि बिस्तारै तपाईँले चलाउने एप्लिकेसन, त्यस पछाडि तपाईँको सर्भर, तपाईँले स्टोर गर्ने सर्भर, तपाईँकोले चाहिँ तपाईँको एउटा कम्पनीको सबै चाहिँ त्यहाँबाट सिक्युरिटी हुन पायो कि. त्यो पनि इफेक्टिभ कस्टमा होइन. हाम्रो बााउन्टी ब्याच भन्ने एउटा हामीले नेपालमा अलिक यो इभेन्टै गरेको थियौँ, त्यसमा चाहिँ लाइभ ह्याकिङ इभेन्ट कि. त्यहाँ चाहिँ हामीले कम्पनीहरूलाई बोलाएर उनीहरूको प्रडक्टलाई लाइभ वेट ह्याक गराउने हुन्छ नि. हामीले सिक्युरिटी रिसोर्सहरू बोलाएर होइन बाहिर विदेशबाट पनि बोलाएर ल्याएर कम्पनीहरूलाई लाइभ ह्याकिङ गराउने. त्यो पनि हामीले बगवी प्लेटफर्ममै गरेको थियो. तर त्यस पछाडि त्यो प्लेटफर्ममा अलिकति हाम्रो अलिकति समस्याहरू देखेर होइन लाइक अझै यसलाई अझै राम्ररी अझै विस्तारमा अझै राम्रो तरिकाले बनाउने भनेर हामीले फेरि अर्को त्यो इभेन्ट सकेको आई थिङ्क 2019 अक्टोबरतिर चाहिँ हामीले फेरि एउटा नयाँ त्यहाँदेखि चाहिँ हामीले बनाउने भनेर ल्यायौँ. अनि त्यसको ड्युरेसन चाहिँ हाम्रो आई थिङ्क 4 महिना थियो. तर कस्तो भने अलिकति फिचरहरू थप्दै होइन फिचरहरू थप्दै जानु पऱ्यो होइन, नयाँ नयाँ कुराहरू हाल्दै जाँदाखेरि चाहिँ अहिले जस लाग्यो अहिले लास्टमा लगभग सकिसकेको छ. तर अहिले चाहिँ हामीले हाम्रो जुन करेन्ट क्लाइन्टहरू छन् उनीहरूलाई चाहिँ बेटा टेस्टिङ बेटा भर्जनहरू चाहिँ उनीहरूलाई हुन्छ नि सिकाउँदैछौँ लाइक कसरी चलाउने होइन. हामीले चाहिँ इन्टरनल्ली नै टेस्ट गराइरहेको छौँ त्यो कुरा. अनि त्यस पछाडि अब त्यो अलिकति राम्ररी सक्सेस भइसकेपछि होइन उनीहरूले पनि बुझिसकेपछि हामी लाइभ आउनलाई चाहिँ रेडी नै छौँ. हाम्रो सबै यता इन्फ्रास्ट्रक्चर रेडी नै भइसकेको छ होइन. हामीले अब डिप्लोय गरेर त्यसलाई पब्लिक मात्रै गर्न बाँकी छ होइन. हाम्रो प्लेटफर्ममा चाहिँ कस्तो भने पेमेन्ट चाहिँ हाम्रो डलर पेमेन्टै छ कि सबै. भनेको उसले चाहिँ नेपालीले पनि डलरै राख्नुपर्ने हुन्छ कि. भन्नाले फर इक्जाम्पल पेमेन्ट डिस्प्ले चाहिँ डलरमै देखाउँछ कि. तर हामीले चाहिँ फ्युचरलाई पनि हेरेर फ्युचरमा हाम्रो त अब धेरै प्लान छ, त्यसले हेरेर चाहिँ हामीले डलर पेमेन्टै हाल्ने प्लान गरेको छौँ. कम्पनीको प्रोसेस के हुन्छ भने कम्पनीले
रजिस्टर गर्ने रजिस्टर गरिसकेपछि हाम्रो एडमिन सेक्सनमा लाइक हुन्छ नि अब जो हाम्रो एडमिन हुनुहुन्छ रेस्पोन्सिबल फर क्लाइन्ट ह्यान्डलिङ अर्गनाइजेसन ह्यान्डलिङ उहाँलाई चाहिँ नोटिफिकेसन आउँछ क्लाइन्ट आएको छ भनेर त्यो क्लाइन्टले एकैचोटि डाइरेक्ट अनि क्लाइन्टले लगइन गर्छ लगइन गरेपछि प्रोग्राम प्रोग्राम भनेको चाहिँ अब अर्गनाइजेसनको ड्यासबोर्ड हुन्छ त्यस पछाडि चाहिँ प्रोग्राम हुन्छ कि त्यो प्रोग्राम चाहिँ उसले क्रिएट गर्नुपर्छ उसले से फर इक्जाम्पल अब मैले एउटा म कम्पनी मेरो कम्पनीको त एउटा प्रोडक्ट छ नि त त्यो प्रोडक्टको चाहिँ प्रोग्राम क्रिएट गर्नुपर्छ कि कम्पनीको लगइन त भइहाल्यो कम्पनीभित्र पनि अब त्यो प्रोग्राम भन्ने हुन्छ प्रोग्राममा चाहिँ उसले क्रिएट गर्नुपर्छ प्रोग्रामको अब डिटेल हाल्ने यस्तो हो यो प्रोग्रामको नाम यस्तो हो यो यो डिटेल हाल्ने अनि त्यस पछाडि लोगोहरू हाल्ने त्यस पछाडि चाहिँ अनि के चाहिँ टेस्ट गराउने लाइक साइट वेब एप एन्ड्रोइड एप आइओएस होइन एउटा लिङ्क मात्रै होइन उनीहरूको अब मेबी अब यो सर्भर पनि सर्भरको लिङ्क हालिदिने सर्भर टेस्ट गराउनुपर्ने छ भने होइन त्यो लिङ्क हालेपछि उसले फरवर्ड गरे त्यस पछाडि चाहिँ उसले अनि रिवार्ड हाल्नु पऱ्यो ल अब उसले म एकदम क्रिटिकल बगायो मेरो यो मैले इन्लिस्ट गरेको स्कोपमा एकदम क्रिटिकल बगायो भने चाहिँ म यति पैसा दिन्छु अब पैसा एक्ज्याक्ट हुँदैन रेन्ज हुन्छ त्यहाँ लाइक उसले चाहिँ म अब उसले चाहिँ $100-$200 दिन्छु भनेर उसले टक्क हाल्यो होइन सो त्यो हालेपछि चाहिँ उसले हालिदिएपछि सेभ गरेपछि चाहिँ हाम्रो टिमले चाहिँ त्यो मान्छेलाई कन्ट्याक्ट गर्ने कन्ट्याक्ट गरेर अनि त्यो सबै भेरिफाई छ कि छैन होइन त्यो सबै उसले हालेको हो कि होइन भेरिफिकेसन गरेर अनि एउटा हाम्रो इन्टरनल एउटा कन्ट्र्याक्ट हुन्छ त्यो कन्ट्र्याक्ट गरिसकेपछि अनि चाहिँ त्यो प्रोग्राम चाहिँ लाइभमा जान्छ लाइभमा जाने भनेको अनि चाहिँ सबै युजरले देख्छन् बााउन्ड्री रेन्ज चाहिँ हामीले मिनिमम चाहिँ हामी तोक्छौँ नै तोक्छौँ होइन मिनिमम चाहिँ एराउन्ड लाइक $25 तपाईँले हेर्नु भयो भने स्टार्टिङ चाहिँ $25-$50 चाहिँ स्टार्टै हुन्छ कि तपाईँहरूले आफ्नो फ्री टाइममा चाहिँ होइन आफ्नै स्किल्सहरू युज गरेर होइन लाइक तपाईँको स्किल्सहरू युज गरेर चाहिँ कम्पनीहरूलाई चाहिँ सिक्योर बनाउने काम चाहिँ तपाईँहरूले गरेपछि बापत चाहिँ तपाईँले एउटा आम्दानीको स्रोत पनि सिर्जना भयो जस्तो चाहिँ मलाई लाग्छ होइन हाम्रो बगवी चाहिँ एउटा वेब प्लेटफर्म मात्रै हो होइन लाइक यसलाई हामीले एपमा होइन मोबाइल एपमा चाहिँ ल्याउँदैनौँ होइन वेब एपमै हो यो होइन हामीले चाहिँ वेब सर्भिस प्रोभाइड गरिरहेको हो होइन प्लेटफर्म अझै होस् भनौँ नले चाहिँ कुनै कम्पनी छ तपाईँको तपाईँले तपाईँको प्लेटफर्ममा कुनै कम्पनी आउँछ तर उसले चाहिँ भन्छ कि म पब्लिक बस्दिनँ प्राइभेटै चलाउँछु मेरो प्रोग्राम चाहिँ प्राइभेट चलाउँछु र मैले सेलेक्ट गरेको ह्याकरलाई मात्रै मेरो प्रोग्राम दिन्छु टेस्ट गर्न भनेर चाहिँ उसले त्यो सेलेक्ट गर्न पाउँछ कि अब सेलेक्ट गरेको हुनाले अब नेपालकै मात्रै हो कि होइन टप 10 ह्याकर हो कि होइन भेरिफाइड भएको लाइक हुन्छ नि केवाइसी भेरिफाइड भएको ह्याकरलाई मात्रै दिन्छु भन्छ कि त्यो चाहिँ उसले गर्न पाउँछ कि त्यहाँ चाहिँ सबैजना हुँदैन नि कि सेलेक्टेड ह्याकर हुन्छन् कम्पिटिसन लो अनि अब चान्सेस अफ पेमेन्ट हाई अनि त्यही भएर हामीले पनि त्यस्तो प्लेटफर्म ल्याएको छौँ किनकि कुनै कुनै मान्छेहरू कुनै कुनै कम्पनीलाई चाहिँ अलिकति इन्सिक्योरिटी फिल हुन्छ क्या अब तपाईँलाई म इन्सिडेन्टै भन्छु होइन नेपालमा चाहिँ कस्तो छ भने त्यो मान्छेहरूलाई जसले चाहिँ भल्नेरेबिलिटी भेटेको छ त्यसले चाहिँ एड्रेस गर्न खोज्छ लाइक हुन्छ नि कन्सर्न ठाउँमा करेक्ट ठाउँमा चाहिँ हाम्रो इस्युलाई चाहिँ हेर्नु पऱ्यो हामीले तपाईँकोमा यस्तो यस्तो भेटेको छौँ भनेर रिपोर्ट गर्न खोज्छ के हुन्छ भने उताबाट चाहिँ अब रेस्पोन्स आउँदैन त्यो भएर चाहिँ के हो भने उनीहरूलाई फ्रस्ट्रेसन हुन्छ फ्रस्ट्रेसन भएपछि चाहिँ अब अलिकति हुन्छ नि वास्ता गरेन भने फिलिङ आउँछ होइन यस्तो यस्तो भयो कन्सर्न गऱ्यो भनेर अनि उसले चाहिँ पछि गएर चाहिँ अलिकति नचाहिने काम पनि गरिदिन्छन् कि लाइक हुन्छ नि डेटा लिकेजदेखि लिएर के गरिदिन्छन् नि त किनकि वास्ता गर्न तर यसले हाम्रो प्लेटफर्मको थ्रुबाट आएपछि त ठ्याक्क ठाउँ बन्यो नि त एउटा प्लेस भयो कहाँ रिपोर्ट गर्ने हाम्रोमा रिपोर्ट गर्ने होइन हाम्रो थ्रुबाट रिपोर्ट गर्ने भनेपछि ठाउँ बनेपछि के भयो भन्दाखेरि यसले इभेन्चुअली रेपुटेसनलाई नि असर सेभ गरे कि रेपुटेसनलाई असर पारेन कि यहाँनिर कस्तो छ भने रिसर्चरहरू सबै मोनिटरी भ्यालु खोजिरहेको हुन्छन् कि हुन्छ नि यसलाई चाहिँ मेरो यो मैले भेटाएको बगलाई कसरी कन्भर्ट गरौँ सो त्यसलाई त्यो एउटा हामीले प्लेटफर्म पनि प्रोभाइड गरेछौँ एउटा भनेको वाइट ह्याट ह्याकर हुन्छ त्यसलाई चाहिँ त्यो चाहिँ राम्रो कामको लागि होइन त्यो आफ्नो स्किल्सहरू युज गरेर चाहिँ राम्रो काम गर्नको लागि जसले चाहिँ राम्रो काम गर्छ होइन जसले चाहिँ त्यो सिस्टमलाई प्रोटेक्ट गर्नको लागि त हुन्छ नि एक्सप्लोइट गरेर चाहिँ एक्सेस गरेर चाहिँ काम गर्छ त्यो चाहिँ वाइट ह्याट ह्याकर त्यसले चाहिँ राम्रो नियत राम्रो तरिकाले राम्रो हुन्छ नि विथ पर्मिसन लिएर हुन्छ नि गरेको हुन्छ अब त्यही क्रममा ब्ल्याक ह्याट भनेको चाहिँ जसको भनेर इन्टेन्सन चाहिँ गलत काम हुन्छ कि स्किलफुल छ तर इन्टेन्सन चाहिँ गलत प्रकार लाइक हुन्छ नि सिस्टममा अनअथराइज एक्सेस गरेर चाहिँ होइन डेटा चोर्ने डेटा लिकेजदेखि लिएर उसको चाहिँ राम्रो नियतको तरिकाले चाहिँ उसले काम गर्दैन ब्ल्याक ह्याटले चाहिँ जसले चाहिँ उसले चाहिँ डेटा लगेर मैले अझै पैसामा बेच्छु
त्यस्तो नियतहरू हुन्छ क्या, यसले यो सिस्टमै कम्प्रोमाइज गरिदिन्छ, यसलाई नै यो सिस्टमै ड्याङ भन्नाले यसलाई सटडाउनै गरिदिन्छु, बिगारै दिन्छु, त्यसको नियत चाहिँ त्यस्तो खालको हुन्छ। सही कामको लागि गर्ने कि गलत कामको लागि गर्ने, होइन? अब धेरै फाइदा छ सही काम गरेरै, धेरै फाइदा छ। पब्लिकले कसरी बुझ्छ भने ह्याकिङ भनेको चाहिँ गलत कामै हो, त्यो होइन कि। ह्याकिङ भनेको राम्रो काम पनि हो, होइन? राम्रो कामको राम्रो कामको लागि पनि ह्याकिङ हुन्छ। लाइक अब जहिले हामीले जुन सर्भिसहरू दिन्छौँ, होइन, लाइक बिएपिटी पेन्टेसन टेस्टिङहरू, त्यो सर्भिस भनेको चाहिँ हाम्रो ह्याकिङ सर्भिसै हो। त्यो चाहिँ अथोराइजको रूपमा, लाइक हुन्छ नि, अब कुनै कम्पनीको चाहिँ भलनेरेबिलिटीहरू फाइन्ड गरेर फल्टहरू पत्ता लगाएर चाहिँ उनीहरूलाई चाहिँ हामी अझै सिक्योर बनाउने, होइन, अझै सिक्योर बनाउनको लागि उनीहरूले पैसा पनि खर्च गरेको हुन्छ। सो त्यो चाहिँ हाम्रो लाइक राम्रो कामको लागि चाहिँ ह्याकिङ हो। अब यो विगत लगभग एक वर्ष दुई वर्ष अगाडिदेखि चाहिँ नेपालमा एकदम राम्रो ग्रोथ भएको छ यो सिक्योरिटी फिल्डमा, अब ह्याकिङमा नभनौँ, सिक्योरिटी सेक्टरमा, होइन? लाइक मान्छेहरू धेरै इन्ट्रेस्ट लिएर, विद्यार्थीहरू होइन कलेज लेभलदेखि नै इन्ट्रेस्ट लिएर, होइन, अब इन्ट्रेस्ट लिएर चाहिँ अगाडि बढ्न थालेको छन्। अब त्यो इन्ट्रेस्ट भनेको चाहिँ आफ्नो सिनियरबाट पनि आउनसक्छ, कसैलाई हेरेर पनि आउनसक्छ, स्टुडेन्टहरूले चाहिँ अब कसै कसैको इन्ट्रेस्ट चाहिँ मोनिटरीको रूपमा पनि छ कि, मोनिटरी भ्याल्युको रूपमा, ओके अब यहाँ गयो भने चाहिँ धेरै पैसा आउने रहेछ एकैछिनमा, होइन, यस्तो भयो भने चाहिँ त्यो पनि छ। मैले अब त्यो मात्रै भन्ने होइन, अरू पनि लाइक यसलाई चाहिँ म एज अ राम्ररी पढेर करियरै बनाएर जान्छु भन्ने पनि छन्। ह्याकिङ गरेर रिपोर्ट भनेबिटी रिपोर्ट सब्मिट गरेर पैसा कमाइन्छ, भनेपछि सबजना चाहिँ त्यहीमा लागेर चाहिँ अहिले एकदम राम्रो पनि भएको छ अनि सबले पैसा पनि कमाइरहेछन्, होइन? त्यो चाहिँ एकदम राम्रो कुरा पनि हो, उसको लागि पनि, नेपालकै लागि पनि एकदम राम्रो कुरा हो।